हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको विभिन्न किसिमको भिडियोहरु चाहिँ यही च्यानलबाट मैले तपाईहरुलाई दिइरहेको छु। साथीहरु आजभोलि चाहिँ नेपालमा टिकटक ब्यान भइसकेको छ। तर पनि कयौं साथीहरुले चाहिँ टिकटक चलाइरहनु भएको छ। कतिपय साथीहरुले DNS युज गरेर त कतिपय साथीहरुले VPN युज गरेर चाहिँ टिकटक अहिले पनि चलाइरहनु भएको छ। टिकटक चलाउनेको कमी भनेको छैन नेपालमा। तर पनि साथीहरु मैले तपाईहरुलाई चाहिँ यहाँबाट चाहिँ टिकटक कसरी चलाउने भन्ने कुरा चाहिँ मैले हरेक ट्रिकहरु चाहिँ दिइरहेको छु। आज चाहिँ मैले तपाईहरुलाई चाहिँ बिना VPN बिना DNS सजिलैसँग टिकटक कसरी चलाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई चाहिँ A to Z सिकाउने छु। तपाईलाई कुनै पनि VPN पनि युज गर्नु पर्दैन, तपाईलाई कुनै पनि DNS पनि युज गर्नु पर्दैन। तपाईहरुलाई चाहिँ मैले खुद मेरै मोबाइलबाट चाहिँ चलाएर देखाउँछु साथीहरु प्रुफ सहित है। यदि तपाईहरु मेरो च्यानलमा साथीहरु नयाँ हुनुहुन्छ भने चाहिँ कृपया मेरो च्यानललाई चाहिँ एक सब्स्क्राइब गरेर तपाईहरुले नजिकको बेल आइकन पनि दबाउनुहोस्, किनभने मैले यस्तै भिडियोहरु चाहिँ अपलोड गरेपछि सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरु अब चाहिँ मैले तपाईहरुलाई चाहिँ DNS VPN बिना चाहिँ कसरी हामीले टिकटक चलाउन सकिन्छ भन्ने भिडियोतिर चाहिँ लान गइरहेको छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला है त। वेल साथीहरु अब चाहिँ मैले तपाईहरुलाई चाहिँ प्रुफको लागि चाहिँ पहिला मेरो टिकटक तपाईहरुलाई चाहिँ क्लिक गरेर देखाउँछु है। मेरो टिकटक कस्तो हुँदो रहेछ खोलेर देखाउँछु म तपाईहरुलाई चाहिँ। सिम्पली मैले मेरो टिकटकलाई क्लिक गर्छु है साथीहरु। यहाँनेरि तपाईले चाहिँ देख्न सक्नुहुन्छ अब मेरो टिकटक मैले क्लिक गरिसकेको छु है। अब तपाईले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु मेरो टिकटक चाहिँ यस्तो भइरहेको छ, अथवा तपाईले हेर्न सक्नुहुन्छ खुल्दै खुलेको छैन है। मेरो नेट अलरेडी यहाँनेर चाहिँ अन छ। अब यसरी नै हेरौं। अब मेरो अरु चाहिँ युट्युबहरु चाहिँ मैले चलाएर तपाईहरुलाई देखाउँछु। मेरो टिकटक चाहिँ यस्तो खुल्दै खुलेको छैन है। अब खुल्दै खुलेको छैन। त्यसपछि अब तपाईहरुलाई चाहिँ म यहाँबाट चाहिँ तपाईहरुले टोटली हेरिसक्नु भयो। ओके, अब म तपाईहरुलाई चाहिँ युट्युबमा लगेर देखाउँछु। अब जस्तै कि तपाईहरुलाई चाहिँ युट्युबमा लगेर देखाउँछु। मेरो युट्युब चाहिँ तपाईहरुकै अगाडि चाहिँ मजाले चल्दैछ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनेरि अलरेडी मेरो युट्युब चाहिँ खुलिसकेको छ। यहाँनेरि मजाले हेर्न सक्नुहुन्छ। अब त्यस्तै मैले चाहिँ मेरो फेसबुक खोल्छु। फेसबुक पनि यहाँ मजाले चल्छ। तपाईहरुले यहाँनेरि देख्न सक्नुहुन्छ है। मेरो फेसबुक पनि मजाले खुलेको छ। फेसबुकको भिडियो पनि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनेरि। अब साथीहरु तपाईहरुले त देखिसक्नु भयो। अब चाहिँ टिकटक चलेन। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी फिक्स गर्ने त कसरी चलाउन सक्छौं भन्ने कुरा बिना VPN नै कनेक्ट नगरिकन अब चलाउने तरिका म तपाईहरुलाई देखाउँदै छु है साथीहरु। मेरो चाहिँ दुई ठाउँमै चाहिँ जुनै पनि मैले चलाएर मैले तपाईहरुले देखाइसके। अब चाहिँ हामीले चाहिँ कसरी टिकटक चलाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ देखाउँदै छु है त। त्यसको लागि सिम्पली अब सेटिङतिर जानुपर्छ। म तपाईहरुलाई चाहिँ A to Z सिकाउने छु। तपाईहरुले पनि स्टेप बाइ स्टेप चाहिँ फलो गरेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो पनि काम गर्नु होला साथीहरु। अब यसको लागि सिम्पली तपाईले चाहिँ आफ्नो टिकटकलाई चाहिँ यहाँनेर डबल ट्याप गरेर थिच्नुस्। त्यसपछि यहाँनेर तपाईले देख्न सक्नुहुन्छ साथीहरु एप इन्फो। सिम्पली यसलाई चाहिँ एप इन्फोलाई चाहिँ क्लिक गर्नुस् है। त्यसपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ साथीहरु चाहिँ सिम्पली तपाईले चाहिँ पर्मिसन देख्दै हुनुहुन्छ। सिम्पली यसलाई क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि सब तपाईले देख्दै हुनुहुन्छ साथीहरु अलाउडमा चाहिँ चारवटा अप्सन देख्दै हुनुहुन्छ। कन्ट्याक्ट, लोकेसन, डिभाइस, स्टोरेज है। सिम्पली तपाईले चाहिँ यिनीहरुलाई चाहिँ तपाईले चाहिँ अब क्लिक गरेर पालो काम गर्नुपर्ने हुन्छ यिनीहरुको। सिम्पली अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि चाहिँ यहाँनेर कन्ट्याक्टलाई क्लिक गर्नुस्। त्यसपछि डोन्ट अलाउ गर्दिनुस् है। यसरी गर्नुस्। त्यसपछि फेरि अर्को लोकेसन छ, यसलाई पनि डोन्ट अलाउ गर्नुपर्छ तपाईले चाहिँ यसलाई पनि। त्यसपछि अब तपाईको चाहिँ नियर बाइ डिभाइस छ, सिम्पली यसलाई पनि डोन्ट अलाउ गर्दिनुस् साथीहरु। अब त्यस्तै तपाईले चाहिँ अर्को पनि तपाईले चाहिँ यहाँ स्टोरेज छ, यसलाई पनि सिम्पली डोन्ट अलाउ गर्दिनुस् साथीहरु। सिम्पली यति गरेपछि तपाईले के हुन्छ भने तपाईको लोकेसन चाहिँ देखिदैन साथीहरु है। तपाईको लोकेसन सिम्पली गायब भइसकेको हुन्छ। अब चाहिँ परमिसन, नो परमिसन अलाउड भनेर चाहिँ देखाइरहेको छ साथीहरु। अब यति तपाईले काम गरिसकेपछि तपाईको सबै काम गर्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ बुझ्नुपर्ने हुन्छ लोकेसन अफ गर्नुभएको छ, कन्ट्याक्ट अफ गर्नुभएको छ, क्यामेरा अफ गर्नुभएको छ। यो सबै अफ गर्नुभएको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ सिम्पली अब तपाईहरुले चाहिँ जस्तै कि हाम्रो चाहिँ लोकेसन चाहिँ अब अफ गर्नुको अर्थ चाहिँ यो हो कि हामीले कुन ठाउँबाट कुन देशबाट चलाइरहेका छौं भन्ने कुरा चाहिँ यो ट्र्याकिङ हुँदैन है साथीहरु। यसरी तपाईले बुझ्नुस् यो चाहिँ ट्र्याकिङ हुँदैन। अब बन्द भनेको त सिर्फ नेपालमा, अरु देशमा त कयौं देशमा चल्छ। त्यही भएर अब जब कि तपाईको लोकेसन नै अफ भइसकेपछि त अब कहाँबाट चलाउँदै हुनुहुन्छ भन्ने कुरा त थाहा हुँदैन।
अब यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नुहोस्। अब सिम्पली म तपाईँलाई चाहिँ अब मेरो टिकटक खोलेर देखाउँछु है त। अब हामीले चाहिँ सबै लोकेसनहरू चाहिँ बन्द गरिसक्यो हामीले पर्मिसनमा गएर हैन। अब चाहिँ हामीले टिकटक चलाएर चाहिँ हेरौँ अब चल्छ या चल्दैन है। त्यसपछि तपाईँहरूले आफै बुझ्नुहुनेछ। देख्न सक्नुहुन्छ मेरो सिम्पली टिकटक चाहिँ चल्दैछ कि चलेको छैन भन्ने कुरा है। यहाँ तपाईँहरूले हेर्नु होला। धेरैले चाहिँ हो हंस वर्माको टिकटक आइडी बन्द भयो राम्रो भयो। अब फाइनली साथीहरू तपाईँहरूले देखिसक्नुभयो मेरो टिकटक चलिसकेको छ। अब साथीहरू तपाईँहरूले पनि यसरी नै ट्राई गर्नु होला। तपाईँहरूको चाहिँ टिकटक चल्छ या चल्दैन त्यो चाहिँ मलाई कमेन्ट बक्समा तपाईँहरूले सजिलैसँग कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।